आज हामीले यो अस्पताललाई विधिवत रूपमा शिलान्यास गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ अघि उद्घोषण भएको छ 396 वटा स्थानहरुमा हामी यो कार्यक्रम आजकै दिन हाम्रो जिल्लाभरि मात्र नभइकन अधिराज्यभरि सम्पन्न भइरहेको छ आज हामीले यो अस्पताल शिलान्यास गरिरहँदाखेरि यो शिलान्यास गर्ने मात्र सीमित नहोस् यो चाँडै नै यो भवन सम्पन्न गरी त्यो भवनबाट सेवा प्रदान गर्नका लागि स्थानीय सरकार प्रदेश सरकार र सङ्घ समयमै सम्पन्न गर्नका लागि प्रतिबद्ध छ र अहिले नेपाल सरकारले जुन खालको एउटा स्वास्थ्य सेवालाई स्थानीय तहसम्म वडा लेभलसम्म त्यो स्वास्थ्य सेवा प्रदान गर्नका लागि जुन खालको एउटा अवधारणा ल्याएको छ यसको लागि सङ्घीय सरकारलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु हिजो हामीले सामान्य स्वास्थ्य सेवा प्राप्त गर्नका लागि हामीले लाखौँ खर्च गरेर हेलिकप्टर गरेर हामी राजधानीतिर धाउने बाध्यता अबको केही वर्षपछि हामी त्यो जुन राजधानीतिर धाउने त्यो बाध्यताबाट हामीबाट वञ्चित हुनेछौँ हामी आफ्नो स्थानीय तहमै त्यो सेवा प्राप्त गर्नेछौँ अहिले पनि तपाईँहरूको यो महाकुलुङ प्राथमिक अस्पतालमा धेरै सेवाहरू प्राप्त भएको छ अलि जटिल समस्या भएको अलि जटिल अपरेसन नगरी नहुने शल्यक्रिया गरी नहुने खालको बाहेक अन्य सेवाहरू यहाँ प्राप्त भइरहेको छ यस्तो जमाना थियो कहिलेकाहीँ हामीले डक्टरलाई भेट्नको लागि पनि हामीले भगवान्लाई भेट्नुपर्ने अवस्था जस्तो देखिन्थ्यो तर अहिले तपाईँहरूकै सामुन्ने तपाईँहरूकै गाउँपालिकामा एउटा साथी जस्तो रहेर डक्टर साहब आउनु भएको छ उहाँले सेवा प्रदान गर्नुभएको छ र उहाँ लगायत सम्पूर्ण टिमलाई पनि स्वास्थ्य कर्मी लगायत सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु केही वर्ष अगाडि हामीले मैले अलिकति विकासको कुरा पनि भन्न चाहेँ भर्खरै मात्र प्रदेश नम्बर एकका मुख्यमन्त्रीज्यूले माप्पे र खुम्बु पासाङ लामो जोडेर मिचेरी पुलको उद्घाटन गर्नुभयो र त्यसको शिलान्यास हाम्रो प्रतिनिधि सभाको मानिने हेम कुमार राई र प्रदेश सभाको मानिने कुति कुमार राजभरि उपस्थितिमा शिलान्यास गरेको यस वर्षमा त्यो सडक सम्पन्न भयो त्यसै गरी हामीले थुलुङ गाउँपालिकामा थुलुङ मल्टिपल बहुद्देशीय एउटा प्राथमिक शिक्षाले भर्खर उद्घाटन भएको छ यो के भन्न खोजिरहेको छ भने कहीँ कतै सामाजिक सञ्जालहरूमा स्थानीय तहले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले केही काम गरेको छैन भन्ने खालको आइरहेको छ म आग्रह गर्न चाहन्छु यस्तो खालको सरकार विगतमा पनि थियो विगतमा पनि यस क्षेत्रबाट तपाईँले मतदान गरेर पठाउनु भएको थियो र हिजो मतदान गरेका जनप्रतिनिधि र अहिले मतदान गरेर तपाईँले चुन्नुभएको प्रतिनिधि सरकारको बिचमा यो समय अवधिमा हिजो 20 वर्षसम्म एकल नेतृत्व गर्ने सरकार र अहिले भर्खर 3 वर्ष पुऱ्याएर 4 वर्षमा लागेको सरकारको काम गति हेर्नुहोस् इमान्दारीको साथ भन्नुपर्छ र हिजोको भन्दा अहिले काम धेरै भएको छ र भएकोलाई भन्नुपर्छ भनेर यो सिक्ने प्रयास चाहिँ गर्नुपर्छ कि भन्ने लाग्छ मलाई आज हिजो चुनाव भइरहँदाखेरि हामीले भनेका थियौँ तपाईँहरूको गाउँ तपाईँहरूको वडामा आउँदाखेरि हामी गाडीमा आउँछौँ भनेर भनेको तर चुनाव हुनु अझै 1.5 वर्ष बाँकी छ तर त्योभन्दा अगाडि हामीले धेरै कामहरू गरेका छौँ सम्पन्न गरेका छौँ चाहे त्यो सडकको कुरामा होस् चाहे त्यो स्वास्थ्य क्षेत्रको कुरामा होस् पूर्वाधार निर्माणको कुरामा होस् शिक्षाको क्षेत्रमा होस् अहिले धेरै पालिकाको धेरै वडाहरूमा हामीले शिक्षाको भवनहरू बनाइसकेका छौँ केही भवनहरू बन्दैछ त्यसै गरी आज हामी शिलान्यासको क्रममा म यस गाउँपालिका अध्यक्षलाई धन्यवाद पनि दिन चाहन्छु अहिले साँच्चीकै हो भने यो अहिले 5 बेडको सम्म स्वीकृति हुने सम्मान थियो होला
सरकारको नीति अनुसार तर उहाँको पहलमा संजय बानर्जीको पहलमा अहिले यो एकै चोटी 1500 को अस्पताल यहाँ शिलान्यास गरिएको छ हामीले गौरव मान्नु पर्छ यसो भएर नखेरि अब यो अस्पतालमा विज्ञहरुको पनि दर बनि रहन्छ हिजो एमबीबीएस मा त डाक्टर हुनुहुन्छ भने अब सम्बन्धित रोगको विज्ञ डाक्टरको पनि यहाँ दर बनि रहन सक्छ जसले गर्दा हामीले लाखौं खर्च गरेर रातानी धाउने अथवा रातानी भन्दा बाहिर अलि यो भन्दा सुविधा सम्बन्धमा जानु पर्ने बाट हामी नजिकमै त्यो सेवा चाहिँ प्रदान गर्ने हामी अवसर मिल्छ म आग्रह गर्न चाहन्छु यस्तो कुराहरुमा अन्य प्रतिपक्ष मित्रहरुलाई पनि म आग्रह गर्न चाहन्छु विकासको लागि हामी सँगै अघि बढौं केही कुराहरु नमिल्न सक्छ होला केही कुराहरु असजिलो लाग्न सक्छ होला तर संयुक्त कुलुङ महाकुलुङ बनाउने कुरामा त सबै लागि पर्छ सबैको त्यतिको आवश्यक छ सबैको त्यतिकै भूमिका रहन सक्छ यसकारणले गर्दा फेरि म आग्रह गर्न चाहन्छु आज यो भवन शिलान्यास गरिरहँदाखेरि सरकारले जुन खालको एक रकम विनियोजन गरेको छ अहिले पहिलो पटकमा हामीले लगभग 3 करोड जति बजेट विनियोजन भएको छ त्यो 3 करोड बजेटलाई इस्टिमेट गरेर हामी सुरुको पूर्वाधारहरू के तय गर्न सक्छौँ यसको लागि हाम्रो इन्जिनियर साहबसँग कुराकानी भएको छ अध्यक्षसँग कुराकानी भएको छ यो भोलिदेखि तपाईँहरूले यसको सुरुवात गर्नको लागि म आग्रह गर्न चाहन्छु यसको लागि म एउटा जिल्ला समन्वय समितिको हैसियतले मैले गर्नुपर्ने सहयोग साथ सधैँ तपाईँसँग रहनेछ यो पनि विश्वास दिन चाहन्छु त्यसै गरी अहिले हामीले महाकुलुङमा 3 वडा कार्यालय बन्दैछ त्यसको लागि जिल्ला समन्वय समितिमा केही रकमहरू हामीसँग मौजादा छ त्यो रकमलाई हामीले जिल्लाभरि नै 27-28 वडा कार्यालय बनाउने भनेर माननीयजीहरूसँग सरसल्लाह भएको छ निर्णय भएको छ र हामीले एउटा वडा कार्यालयको नक्सासहित तपाईँहरूलाई पठाइसकेको छौँ इन्जिनियर साहबले भन्नुभएको छ त्यसको इस्टिमेट पनि तयार भइसकेको छ अब तपाईँहरू कार्यपालिका मिटिङ बस्नुहोस् म आग्रह गर्न चाहन्छु यो चाँडोभन्दा चाँडो तपाईँले एउटा हामीले त्यो चिठी पठाउनुहोस् र हामीले मागेका अरू डकुमेन्ट पनि छन् ती डकुमेन्टहरू पनि तपाईँले तुरन्त पठाइदिनु हुन म आग्रह गर्न चाहन्छु आज ढिलो भएछ नि जसरी हामीले यो कतिपय यो शिलान्यास कार्यक्रममा भवन अथवा बाटो अथवा अन्य पूर्वाधारको कुराहरू शिलान्यासमध्ये हुन्छन् तर त्यो शिलान्यास गरेर शिलान्यासमै सीमित रहेको पनि हामीले उदाहरण पाएका छौँ र हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ विश्वास पनि दिलाउन चाहन्छौँ यो भवनलाई कमसेकम स्थानीय तहको कार्यकालकै अवधिमा सम्पन्न गर्नको लागि हामी पहल गर्छौँ यदि सम्पन्न गर्न सकिएन भने पनि यसलाई अन्तिम चरणमा पुर्याउने कुरामा स्थानीय सरकार लाग्नुहुनेछ प्रदेश सरकार लाग्नुहुनेछ र सङ्घीय सरकार लाग्नुहुनेछ यो पनि म विश्वास दिन चाहन्छु र आज यस्तै खालको कार्यक्रम नजिकैको गाउँपालिकामा पनि हुने भएकोले तपाईँहरूसँग धेरै भलाकुसारी गरेर छलफल गरेर के आफ्ना कुराहरू अथवा के छलफल गर्ने सोच हुँदाहुँदै पनि समय अभावको कारणले गर्दाखेरि म त्यहाँ 1 बजे पुग्नुपर्ने त्यो हिसाबले गर्दाखेरि मेरो भनाइलाई चाहिँ अलिकति लामो भन्दा पनि छोटो रूपमा राख्न चाहेँ र अन्तिममा फेरि यहाँले जुन यो महाकुलुङ प्राथमिक अस्पतालको उद्घाटन गर्ने एउटा मौका दिनुभयो यसको लागि पुनः फेरि हाम्रो महाकुलुङ गाउँपालिका अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू सम्पूर्ण परिवारमा फेरि र साथै अस्पताल परिवार डाक्टर साहबहरू सबैमा मेरो फेरि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ यो अन्त गर्दछु हस् नमस्कार धन्यवाद धन्यवाद सर शिलान्यास कार्यक्रमलाई आज सम्पन्न गर्न सकिसकेका छौँ सम्पन्न गरिसकेका छौँ र